होइन अनेरा सुबीको हामीले 23 औं राष्ट्रिय महाधिवेशन फागुनको 2-3-4 हामीले सम्पन्न गरेका छौं। हामीले भनेका थियौं अनेरा सुबी अनुशासित विद्यार्थीहरुको संगठन हो, स्वतन्त्र विद्यार्थीहरुको पूर्व सन्ध्यामा घोषणा गरेको चाहिँ महाधिवेशनले कतै संगठनभित्र विग्रह पैदा हुन्छ कि भन्ने कुरा, जुन किसिमको चाहिँ हामीलाई माया गर्ने शुभचिन्तकहरुको जुन किसिमको चासो र चिन्ता थियो त्यसलाई हामीले कुशलतापूर्वक ल्यान्डिङ गरेका छौं। यो अनेरा सुबी अनुशासित विद्यार्थीहरुको संगठन हो, यो अनेरा सुबी संगठनको आचरण बुझेका नेता कार्यकर्ताहरुका चाहिँ को चाहिँ समूह हो। यसमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ शङ्का गर्नु पनि जरुरत थिएन भनेर हामीले भनेका पनि थियौँ, र जुन विश्वास हामीले हाम्रो नेतृत्वलाई दिलाएका थियौँ त्यो विश्वास अनुसारको कार्य अनेरा सुबीले आज हामीले सम्पन्न गरेका छौँ। अब हाम्रो अर्जुन दृष्टि स्वाभाविक रूपमा छ, चाहिँ एक महिनाभित्र स्वतन्त्र विद्यार्थीको निर्वाचन हुँदैछ, त्रिभुवन विश्वविद्यालयले घोषणा गरेको छ, मध्यपश्चिम विश्वविद्यालयले चैत्र 3 गते स्वतन्त्र विद्यार्थीको निर्वाचन घोषणा गरेको छ। अब हामीसँग फुर्सद छैन, हामीले दिन रात नभनिकन ठोस कार्यक्रम योजनाका साथ विद्यार्थीको समस्यासँग सदैव सधैँ रहने गरी अनेरा सुबीका जहाँ जहाँ स्वतन्त्र विद्यार्थीको निर्वाचन हुन्छ ती ती कलेजहरूका कमिटीहरूलाई जागरुक बनाउने, त्यहाँका विद्यार्थीहरूमा अनेरा सुबीका एजेन्डाहरूलाई लैजाने कुरामा दिन रात नभनी मिहिनेत गरेर हामीले त्यो स्वतन्त्र विद्यार्थीको निर्वाचन तयारी गर्नेछौँ। जुन विश्वास हामीले आज महाधिवेशन मार्फत लोकतन्त्रको पर्याय सङ्गठनको रूपमा अनेरा सुबीलाई आज चिनाएका छौँ, त्यसै गरी स्वतन्त्र विद्यार्थीको निर्वाचन मार्फत कोमामा पुगेको संस्थालाई पुनर्ताजै गर्दै त्यो संस्थाबाट चाहिँ यो सक्षम र चाहिँ योग्य नेतृत्व उत्पादन गर्ने कारखाना सोभी हो भन्ने सन्देश चैत्र 5 गतेबाट हामीले दिनेछौँ। त्यसै खालका उम्मेदवारहरू हामीले स्वतन्त्र विद्यार्थीको मोर्चामा हामीले पठाउनेछौँ, त्यसको तयारीको निम्ति आजको दिनबाट हामी लाग्नेछौँ, र स्वतन्त्र विद्यार्थीको निर्वाचन सकिए पश्चात नेपालका शिक्षा क्षेत्रमा देखिएका समस्याका सन्दर्भमा अनेरा सुबीले विद्यालयदेखि विश्वविद्यालयसम्मका शैक्षिक समस्याहरूका विषयमा समाधान हुने खालका कामहरू हामी सरकारवालासँग बसेर हाम्रा योजनाहरू तय गर्नेछौँ, र 2 वर्षको कार्ययोजनामा तय गरेर हामीले त्यो सार्वजनिक गरेर आगामी दिनमा हामी अगाडि बढ्नेछौँ, र हामी 2 वर्ष पश्चात हाम्रो कार्यकाल पुरा हुने समयमा हामीले अगाडि सारेका यी यो कार्ययोजनाहरू सम्पन्न गरौँ। यी कार्ययोजना अब आउने कमिटीलाई हामीले छोड्यौँ भनेर त्यो एउटा असल संस्कार यो अनेरा सुबीबाट अन्य विद्यार्थी संगठनहरू पनि सिक्ने गरी हाम्रा योजनाहरू आगामी दिनमा बनाएर हामी अगाडि बढ्नेछौँ।